दर्शकवृन्द नमस्कार। दयति शोको 32औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, हामीहरूमध्ये कतिपय मानिसहरूमा एउटै काम पटक पटक अस्वाभाविक रूपमा गरिरहने बानी हुन्छ। जस्तै घर आदिबाट निस्कँदा ढोका लगाएको छ कि छैन भनेर पटक पटक चेक गरिरहने, कीटाणु आदिको डरले भुइँ आदि सफा गरिरहने, अस्वाभाविक रूपमा पटक पटक एउटै सामान मिलाइरहने हो भने त्यो पनि मानसिक स्वास्थ्य समस्या हुन सक्दछ। विश्व तथ्याङ्कको कुरा गर्ने हो भने झन्डै 2% जनसङ्ख्यामा ओसिडीको समस्या पाइन्छ। संयुक्त राज्य अमेरिकाको कुरा गर्ने हो भने हरेक 40 वयस्क व्यक्तिहरूमध्ये एकजना वयस्क व्यक्तिमा र हरेक 100 केटाकेटीहरूमध्ये एकजना केटाकेटीहरूमा ओसिडीको समस्या पाइन्छ। अचम्मको कुरा त के छ भने अविकसित र विकासोन्मुख राष्ट्रको तुलनामा विकसित राष्ट्रहरूमा ओसिडीको समस्या बढी मात्रामा पाइएको छ। विश्वका प्रसिद्ध व्यक्तित्वहरू चार्ल्स डार्विन, त्यस्तै गरेर डेभिड बेकम जस्ता व्यक्तिहरूमा पनि ओसिडीको समस्या देखिएको थियो। यसर्थ आज हामी यो कार्यक्रममा ओसिडी रोगका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालका दया मनोरोग विशेषज्ञ डाक्टर दुर्गा खड्का र डाक्टर सृजना महर्जन। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ नि डाक्टर? हजुर, एकदमै। तपाईलाई कस्तो छ? मलाई पनि एकदम ठिक छ। डाक्टर सृजना, ओसिडी भनेको कस्तो अवस्था हो? ओसिडी भनेको एक प्रकारको मनोरोग हो। यो चाहिँ एन्जाइटी डिसअर्डर, जुन यो मन आत्तिने समस्या हुन्छ त्यस अन्तर्गत पर्दछ। अनि यो हाम्रो जेनरल पपुलेसनमा चाहिँ 2 देखि 3% मान्छेहरूमा चाहिँ देखिन्छ भन्नाले यो कमन नै मेन्टल इलनेस हो। अब यसमा चाहिँ ओसिडी, यसको फुल फर्म अब्सेसिभ कम्पल्सिभ डिसअर्डर होइन, भन्नाले यसको 2टा पाटो हुन्छ, 2टा कम्पोनेन्ट हुन्छ भनौँ न, एउटा अब्सेसन, एउटा चाहिँ कम्पल्सन। अब्सेसन चाहिँ अब यस्तो सोचाइ हो जुन चाहिँ बारम्बार आइरहन्छ, आफ्नो इच्छा विपरीत आइरहन्छ र आफूलाई थाहा हुन्छ यो वाहियात सोच हो भनेर, वाहियात थट्स हो भने एक्सेसिभ आइरहेको थाहा हुन्छ तर कन्ट्रोल गर्न सकिँदैन। अनि त्यसले चाहिँ एक प्रकारको घबराहट, बेचैनी जस्तो यस्तो मनमा ल्याइदिन्छ। म एकछिन डाक्टर दुर्गासँग जान चाहे। यहाँ त एउटा मनोरोग विशेषज्ञ हुनुहुन्छ होइन, तपाईँको अस्पतालमा आइपुग्ने ओसिडीका बिरामीहरू प्राय कस्ता लक्षणहरू लिएर आउँछन्? अब यसको लक्षण चाहिँ फरक हुन्छ होइन। अब जस्तो डाक्टर सृजनाले भने जस्तो अब्सेसन्सहरू चाहिँ, अब अब्सेसन भने चाहिँ अब बारम्बार नचाहेको सोच विचार अथवा चाहिँ दृश्यहरू जुन चाहिँ हामीले चाहिरहेका हुन्छौँ त्यस्तो चाहिँ आफूले कन्ट्रोल गर्न सकेर बारम्बार दिमागमा आइगर्ने। अब त्यो विचार त सबैजनालाई एउटै आउँछ भन्ने छैन, त्यो इमेज पनि सबैजनालाई एउटै आउँछ भन्ने छैन। अब कसैलाई चाहिँ फोहोर लाग्छ कि भन्ने फियर अफ कन्टामिनेसन भन्छौँ हामीले। अब फोहोरहरू लाग्छ कि हातमा मेरो जर्महरू छ कि फोहोर छ कि भन्ने खालको सोच, कसैलाई चाहिँ यो ठाउँ नै फोहोर भयो कि भन्ने सोच बार त्यस्तो लक्षण आउने। अनि त्यो आइराख्दाखेरि दिमागमा जतिखेर नि आइराख्दाखेरि एक किसिमको त्यो जुन घबराहट, जुन डिस्ट्रेस मान्छेलाई हुन्छ नि, अब त्यसलाई कम गर्नको लागि चाहिँ जुन कम्पल्सन भन्ने एउटा जुन त्यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको कम्पल्सन भन्ने वर्ड छ नि, त्यो भनेको चाहिँ एउटा क्रियाकलाप गरेर चाहिँ त्यो घबराहटलाई चाहिँ अलिकति कम गर्ने। अब कतिजना चाहिँ जस्तो यो हात धोइराख्ने त्यस्तो खालको कम्पल्सिभ जुन एक्ट हुन्छ नि, त्यो चाहिँ फेरि धेरैजना चाहिँ मनोचिकित्सकमै नपुगिकन कतिजना चाहिँ अरू क्षेत्रका डाक्टरहरू जस्तो डर्माटोलोजिस्ट, उनीहरूकोमा चाहिँ हात पुरै सुकेर पाप्रा निस्किने अथवा चाहिँ डर्माटाइटिस हातकै रोग लिएर चाहिँ उहाँहरूबाट पहिला भेट्ने क्या हामीलाई भन्दा त्यस्तो लक्षण लिने। अथवा चाहिँ अब जस्तो यो जुन ओसिडीले गर्दाखेरि रातभरि चाहिँ लुगा चाहिँ एउटै अर्डरमा पट्टाएर बसिराख्नु पर्ने, रात लुगा पट्टायो फेरि निकाल्यो, मिलेन भने फेरि पट्टायो, रातभरि सुत्न नपाउने होइन। अनि अथवा चाहिँ एकदमै धेरै बेचैनी कुनै चिज अब अर्डरमा राख्ने, सिमेट्री मिलेन, अर्गनाइज भएन भने त्यही कुरालाई बारम्बार सोचेर मिलाउँदाखेरि जुन एउटा डिस्ट्रेस होइन, कहिलेकाहीँ चाहिँ यो रिचुअलहरू गर्न नपाउँदाखेरि दिन नै खराब हुन्छ। ल यसले चाहिँ अशुभ भयो आजको दिन भन्ने खालको जस्तो ओसिडी हो डाक्टर? हजुर, त्यो भएर चाहिँ एउटा बेचैनी जस्तो हुने, निन्द्रा बिथोलिने, यही लक्षणहरू धेरै लिएर चाहिँ आउनुहुन्छ प्राय अस्पतालमा। हजुर डाक्टर सृजना, प्राय ओसिडी के कारण हुन्छ र कस्ता व्यक्तिहरू चाहिँ जोखिममा पर्दछन्? ओसिडी हुने कारणहरू हाम्रो चाहिँ बायोलोजिकल कारणहरू हुन्छ होइन। एक नम्बरमा त्यो भनेको हाम्रो नसामा रसायनहरू हुन्छ कि सेरोटोनिन भन्ने, त्यो रसायन चाहिँ ओसिडी भएको व्यक्तिहरूमा चाहिँ कम मात्रामा पाइएको छ। त्यसलाई चाहिँ एउटा प्रमुख कारण भयो।
अनि अर्को भनेको चाहिँ हाम्रो ब्रेन स्पेसिफिक ब्रेन रिजनहरू हुन्छ, जस्तै अर्बाइटोफ्रन्टल कर्टेक्स, सिन्जुलेट जाइरस अनि बेसल ग्याङ्ग्लिया। यो रिजनहरूमा चाहिँ अलि हाइपर एक्टिभ भएको पाइन्छ कि हाम्रो टेस्टहरूमा नि, फङ्सनल एमआरआई अनि अर्को भनेको हाम्रो पेट स्क्यानहरूमा चाहिँ अलि धेरै मेटाबोलिजम भएको पाइन्छ। अनि यही रिजनहरूले चाहिँ एउटा सर्किट बनाइरहेको हुन्छ। त्यो सर्किटमा चाहिँ डिसरेगुलेसन भयो भने चाहिँ यो ओसिडी भएको भन्ने बुझिन्छ हाम्रो बायोलोजिकल स्टडीहरूमा चाहिँ। अर्को अब जेनेटिक के वंशानुगतहरू भए पनि हुनसक्छ, जस्तै पेरेन्ट्सहरूलाई ओसिडी छ अथवा सिब्लिङ्सहरूलाई ओसिडी छ भने आफूलाई पनि हुने चान्सेस धेरै हुन्छ। अनि अर्को चाहिँ अब सानोमा यदि अब कुनै चाइल्डहुड ट्रमा भएको छ अनि सेक्सुअल अब्युजहरू भएको छ, त्यस्तो बिरामीहरूमा पनि अलिक धेरै नै देखिन्छ ओसिडी। अनि अर्को एउटा रिसर्चमा के देखिएको छ भने चाहिँ बच्चाहरूमा यो थ्रोटको इन्फेक्सन, जुन यो स्ट्रेप्टोकोकल इन्फेक्सन हुन्छ, त्यो यदि भएको छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ अलि धेरै ओसिडी भएको पाइन्छ। अब त्यो कारण भनेको चाहिँ स्ट्रेप्टोकोकस त हाम्रो यो फरेन बडी भयो, अनि यो हाम्रो शरीरले चाहिँ यो अटो इम्युन रियाक्सन हुन्छ कि एन्टिबडीहरू प्रड्युस गर्छ, तर त्यो एन्टिबडी चाहिँ स्ट्रेप्टोकोकसको सट्टा हाम्रो बेसल ग्याङ्ग्लिया जुन चाहिँ त्यो सर्किट ओसिडीवाला सर्किटमा मेन इम्पोर्टेन्ट रोल छ नि, त्यसमा चाहिँ इफेक्ट गर्छ। अनि त्यसैले गर्दा होला भन्ने एउटा गेस छ। डाक्टर दुर्गा, यो ओसिडी सँगसँगै होइन कहिले ओसिपिडी पनि भनिन्छ नि, यो दुईटाको बिचमा के फरक छ? अब ओसिडी भने त अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भयो, ओसिपिडी भने चाहिँ अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर। त्यो भने चाहिँ व्यक्तित्व मान्छेको स्वभावको समस्या भयो र ओसिडी भने चाहिँ बेग्लै एउटा रोग भयो। अब व्यक्तित्वमा चाहिँ कस्तो खालको भने एकदम पर्फेक्सनिजम के पर्फेक्ट आफूलाई चाहिँ आफू अनि सबै सिचुएसन चाहिँ पर्फेक्ट खोज्ने, त्यो मान्छेले सिमेट्रीमा अर्डरमा पुरै त्यो डिटेलिङहरू हुनुपर्ने, कन्ट्रोल अफ इन्भाइरोमेन्ट, आफूले जे भन्यो त्यही हुनुपर्ने, एकदमै रिजिडिटी होइन, रुल्सहरूबाट चेन्ज हुन नसक्ने अनि फ्लेक्सिबल हुन नसक्ने, त्यस्तो खालको पर्सनालिटीलाई चाहिँ ओसिपिडी भन्छ भने। अब यता ओसिडी हुनेमा चाहिँ त्यही पर्सनालिटी भएकै मान्छेलाई ओसिडी हुनुपर्छ भन्ने छैन। थोरै त्यस्तो ओसिडी भएकोमा चाहिँ ओसिपिडी भएको पनि लिङ्क चाहिँ छ, तर दुईवटा चाहिँ भिन्न भिन्न चिज भयो। यता चाहिँ अब त्यो अब्सेसन्सहरूले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ एकदमै धेरै यो डिस्ट्रेसमा एन्जाइटीमा हुन्छ भनेदेखि, यता पर्सनालिटी जुन डिसअर्डर छ त्यसमा त उनीहरू स्ट्रेस अथवा चाहिँ एन्जाइटी हुँदैन, बरु उनीहरूको जुन त्यो पर्सनालिटीले गर्दाखेरि चाहिँ अरू मान्छे चाहिँ डिस्ट्रेसमा हुन्छन् कि। डाक्टर दुर्गा, जस्तो मेरै कुरा गर्ने हो भने पनि होइन, म पनि घरबाट निस्किने बेलामा कहिलेकाहीँ ढोका लगाएको छ कि छैन भनेर पटक हेर्ने गर्छु, अनि सफा छ कि छैन भनेर सफा गरिरहने गर्छु होइन। कतिपय कुरा एकदमै प्लान हुनुपर्छ कि यो पनि ओसिडी त होइन कतै? अब कहिलेकाहीँ चाहिँ अब यो चेक गर्ने बानी चाहिँ तपाईँमा मात्र होइन, यो चाहिँ स्वाभाविकै जस्तो हो। ढोकामा त्यो ताजा लाएँ कि लाएन, यो लक गरेँ कि गरिनँ, अब ग्यास चाहिँ मैले निभाएँ कि फेरि आगो लाग्यो, त्यो सोच त आउने एउटा स्वाभाविकै हो। हामी अलिकति सेफ हुनको लागि पनि आउनु पर्यो, तर अब पटक नै आइरहेछ, एकदमै धेरै टाइम त्यसमै कन्ज्युम भइरहेछ आफ्नो डे टु डे लाइफमै, त्यसले गर्दा ह्याम्पर भइरहेछ। त्यो हेर्न गएन भने एक किसिमको डिस्ट्रेस अथवा चाहिँ छटपटाहट आफूलाई भइराख्ने त्यस्तो भइरहेछ भने अब पक्कै पनि त्यो चाहिँ ओसिडी जस्तै नै भयो होइन। अब तर होइन, सामान्य नै भयो, अब अलिअलि आउने भने त अब त्यसलाई चाहिँ ओसिडी नै भनेर लेबल गरिरहने क्राइटेरियाहरू छ त्यसलाई पनि डायग्नोसिस गर्ने। हजुर डाक्टर सृजना, जस्तो ओसिडी भएका कतिपय बिरामीहरूलाई त थाहा नै हुँदैन कि उसलाई चाहिँ एउटा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या छ भनेर होइन। यदि ओसिडी समयमै पहिचान भएन र त्यसको चाहिँ उपचार भएन भने त्यसले मानिसको गुणस्तरलाई कसरी प्रभाव पार्छ? अब ओसिडी आफैले पनि कति त्यो लक्षणहरूले गर्दा कि टाइम कन्ज्युमिङ गरिरहेको हुन्छ नि, मान्छेले टाइम म्यानेजमेन्ट गर्न सक्दैन। अनि त्यसपछि अब आफ्नो स्टडिजहरूमा भयो होइन, आफ्नो डेली वर्कहरू नै भयो, अनि अकुपेसन सबैमा ह्याम्पर गर्छ क्या। एक हिसाबले यो ल्याग हुन्छ भनौँ न, पछाडि पर्छ। अनि त्यही भएर अब फङ्सनल इम्पेयरमेन्ट त भइ नै हाल्यो। अनि सँगसँगै चाहिँ अब आफूलाई डिस्ट्रेस पनि हुन्छ नि त, आफ्नो लाइफको क्वालिटी जुन यो क्वालिटी अफ लाइफ हुन्छ त्यसमा पनि जस कमी हुन्छ। डाक्टर दुर्गा, जस्तो ओसिडी भएका बिरामीहरूको होइन कुरा गर्ने हो भने कतिपय बिरामीहरूको बानी हुन्छ कि आँखा झिम्काइरहने होइन, घुमहरू हल्लाइरहने, टाउको चाहिँ मुन्टो चाहिँ घुमाइरहने होइन, के त्यो पनि ओसिडी हो त? अब त्यो भनेको तपाईँले भर्खर भने चाहिँ यो मोटर डिसअर्डर अथवा चाहिँ मुभमेन्ट डिसअर्डरमा पर्छ होइन। आँखा झिम्काइराख्ने गरिराख्नु पर्ने हुन्छ कतिजनालाई यस्तो हो। त्यो चाहिँ
मोटर टिक्स भन्छौँ, टिक्स डिसअर्डरमा पर्यो। त्यो चाहिँ एउटा कस्तो आफूले कन्सियसली भन्दा पनि इन्भोलन्टरीली आएको हो होइन। अनि अब त्यो चाहिँ ओसिडी त होइन, ओसिडीमा त एउटा अब्सेसन जस्तो हुन्छ, आफूलाई त्यो कन्सियसली थाहा भएर बार बार आएर गर्ने एक्टहरू हुन्छ, कम्पल्सिभ त्यो क्रियाकलापहरू, यो त त्योसँग भिन्न नै चिज हो यो चाहिँ। अब जुन अलिक बच्चा बेलादेखि नै स्टार्ट हुन्छ, अब ओसिडी त अलिकति एडोलेसेन्स एजमा गएर स्टार्ट हुन्छ होइन, दुईवटा फरक फरक नै भयो। डाक्टर दुर्गा, बिरामीलाई कतिपय बिरामीलाई त थाहा हुँदो रहेछ कि मैले गरेको क्रियाकलाप अस्वाभाविक हो, तर किन उसलाई थाहा हुँदा पनि त्यो क्रियाकलापबाट आफूलाई रोक्न सक्दैन उसले? किनभनेदेखि यो चाहिँ उसको बसमा नै हुँदैन क्या रोक्ने नै। उसको बसमा चाहिँ यो यसलाई म रोक्छु भन्दा नचाहँदा नचाहँदै त्यसको डिफिनेसनमै छ यो। अब्सेसन भनेको चाहिँ हट भन्छन् नि हो, अब्सेसन भनेको चाहिँ आफूले नचाहेका सोचहरू, विचारहरू, दृश्यहरू चाहिँ नचाहँदा नचाहँदै पनि बार बार आइराख्ने। थाहा छ आफूलाई यो मेरै आफ्नै सोच हुन्, आफ्नै दृश्य हुन्, काल्पनिक हुन् भनेर नि थाहा छ, तर अब तिनीहरूलाई चाहिँ रोक्न चाहिँ नसक्ने। त्यो स्थिति नै त्यस्तै खालको। हजुर डाक्टर सृजना, अलिकति उपचारको कुरा गरौँ। जस्तो अस्पतालमा आइपुगेका ओसिडीका बिरामीहरूलाई कसरी उपचार गर्दछौँ हामी? अब उपचारको चाहिँ दुईवटा पद्धति छ। एउटा भनेको मेडिकेसनहरू भयो अनि अर्को चाहिँ थेरापी, साइकोथेरापी। मेडिकेसन चाहिँ अब हाम्रो यो ओसिडी रोग चाहिँ ब्रेनमा जुन यो न्युरोट्रान्समिटर सेरोटोनिन छ त्यसको डिफिसियन्सीले हुन्छ भन्ने पाइएको छ। त्यही सेरोटोनिनको लेभल बढाउने औषधहरू पाइन्छ, त्यसले ट्रिट गरिन्छ। अब भएन भने अर्को दबाईहरू एड गर्ने यस्तो पनि हुन्छ। अनि अर्को भनेको चाहिँ सिबिटी हुन्छ, कग्निटिभ बिहेभियरल थेरापी। त्यसमा पनि स्पेसिफिकल्ली एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापी हुन्छ कि ERP थेरापी। यो चाहिँ ओसिडीको लागि स्पेसिफिक। त्यसमा के गरिन्छ भने बिरामीहरूलाई चाहिँ अब आफ्नो अब्सेसनको जुन यो थट्सहरू हुन्छ त्यो चाहिँ लिस्ट गर्न लगाउने। अनि त्यो लिस्ट गर्न लगाएपछि वान बाई वान के त्यो एक्सपोजर गर्न लगाउने। एक्सपोजर त गर्ने तर आफ्नो रेस्पोन्स चाहिँ नगर्ने कि। अनि त्यस्तो गऱ्यो भने त्यो जुन यो अब्सेसन छ र जुन यो कम्पल्सन छ यो दुईटाको चाहिँ यो एसोसिएसन ब्रेक गर्न सकिन्छ। अब यदि कुनै बिरामीहरूलाई चाहिँ यो मेडिकेसनहरू अनि यो थेरापीहरूले नसुनी पनि हुन्छ क्या। जस्तै अब 80% मात्र काम गर्छ, 20%मा चाहिँ अब 2 वर्षसम्म 2 भन्दा धेरै औषधि प्लस सिबिटीहरू गर्दाखेरि पनि काम गरिरहेको हुँदैन। त्यस्ता बिरामीहरूलाई चाहिँ ट्रिटमेन्ट रेजिस्टेन्ट ओसिडी भनिन्छ। अनि अब यस्ता बिरामीहरूलाई पनि हेल्प त गर्नु पऱ्यो नि। अब त्यही भएर रिसर्चहरू गरिरहेको छ, थुप्रै भएको छ। त्यसमध्ये चाहिँ एउटा डिप ब्रेन स्टिमुलेसन भन्ने एउटा पद्धति छ जसमा चाहिँ सानो सर्जरी गरिन्छ ब्रेनको, जुन अघि हामीले कुरा गऱ्यौँ स्पेसिफिक रिजनहरूमा डिस्फङ्सन हुन्छ भनेर। त्यही रिजनहरूमा चाहिँ लिडहरू हालिन्छ। अनि त्यो लिड चाहिँ बाहिर पेसमेकर जस्तै बाहिर कन्ट्रोल गर्न मिल्ने बनाइन्छ कि। अनि बाहिरबाट त्यो करेन्टको पल्सहरू दिन्छ। अनि कतिको त्यो सर्किटमा राम्रो भएको छ त्यो हेरिकन रेस्पोन्स अनुसार चाहिँ उपचार गरिन्छ। अब जस्तै अब 60% जस्तै इफेक्टिभ देखिया छ रिसर्चहरूमा। अनि FDA एप्रुभ पनि भइसकेको छ। डाक्टर दुर्गा, उपचार कतिको प्रभावकारी पाउनु भएको छ यहाँले? बिरामीहरूको रेस्पोन्स कस्तो हुन्छ? हो, यो चाहिँ अब कस्तो भने एउटा किसिमको अलिक कडा खालकै मानसिक रोग हो ओसिडी भने, त्यस्तो सजिलो खालको पनि होइन। अब उपचार छिट्टै गऱ्यो भनेदेखि अब आफूलाई रोग लागेको विदिन अ इयर अथवा 2 वर्षभित्रमै यसको उपचार गऱ्यो भने यसको त्यो जुन समाधान पनि अलि चाँडै नै उपचार लाग्छ भनौँ न त्यसलाई। तर अब जति यसलाई यो छिप्पिँदै जान्छ नि रोग, त्यति नै यसको प्रोग्नोसिस पनि त्यति राम्रो हुँदैन। अब समग्रमा भन्दाखेरि चाहिँ 2/3 जति एराउन्ड 70 to 80% चाहिँ राम्रो नै हुन्छन् उपचारले। हजुर डाक्टर दुर्गा, यहाँको अनुभव त धेरै वर्ष भइसक्यो होइन? कुनै यस्तो सुनाउन योग्य घटनाहरू छन् कि तपाईँले कुनै ओसिडीको बिरामीलाई निको पारेर बिरामी एकदमै खुसी भएको? किनभने ओसिडी भएको बिरामी एक त अस्पतालै आइपुग्दैन, कुनै छन् त्यस्ता घटना? अब त्यस्ता घटना त छन्। अब एउटा मात्र होइन, आफूले हेरेकोमा अब अघि नै पनि मैले भने 70 to 80% 2/3 बिरामी त राम्रो नै हुन्छ, ठिक हुन्छन् भनेर भनेको छ होइन। तर अब एकदमै क्योर नै हुने खालको त होइन, औषधि खाइराख्नु पर्ने चाहिँ हुनसक्छ। तर आफ्नो लक्षणहरू जुन चाहिँ एकदमै डिस्ट्रेसफुल, जसले चाहिँ उनीहरूको लाइफमा चाहिँ इम्पोर्टेन्ट कामहरू गर्न, फङ्सनल इम्पेयरमेन्ट हुन्छ नि, जुन इम्पोर्टेन्ट कामहरू गर्न नसकिकन त्यसैलाई टाइम दिइराख्नु पर्नेहरू चाहिँ अब यो सिम्टमहरू रिलिफ भएपछि चाहिँ उनीहरू अगाडि बढ्न पनि सक्ने, सजिलै मान्छेहरूसँग घुलमिल हुन सक्ने, आफ्नो दैनिक कामकाजहरू राम्रोसँग गर्ने सक्ने हुने भए चाहिँ ठिक भएपछि
चाहिँ अलि धेरै नै उनीहरू ग्रेटफुल भएको चाहिँ पाइएको छ। अब त्यस्ता बिरामीहरू पनि छन् अब उपचार गर्ने क्रममा। डाक्टर सृजना, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, जाँदा जाँदा यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के सुझाव दिन चाहनुहुन्छ? म चाहिँ हाम्रो भ्युअर्सहरूलाई के सजेस्ट गर्न चाहन्छु भने अब ओसिडी भनेको एउटा रोग हो, आफूले चाहेर हुने रोग चाहिँ होइन कि यो चाहिँ अब त्यो अब मान्छेहरूले सोच्छ आफ्नै सोचाइ हो, आफ्नै बिहेभियर हो, आफै कन्ट्रोल गर्न सकिहाल्छ नि, यसले नाटक गरे हो भनेर अब कतिले गिज्याउने, कतिले हेला गर्ने यस्तोहरू पाइन्छ कि थुप्रै। तर अब त्यस्तो मान्छेहरूले हाम्रो यो रोग हो, आफूले कन्ट्रोल गर्न नसक्ने रोग हो भनेर बुझ्नुपर्छ। अब जस्तो उदाहरणको लागि कसैलाई टाइफाइड भएको छ भने अब त्यो ज्वरो आफैले कन्ट्रोल गरेर त हामीले भन्दैनौँ नि, त्यस्तै नै यो ओसिडी रोग हो। अनि यो लक्षणहरू आफैले कन्ट्रोल गरे भइहाल्यो नि भनेर यसलाई यत्तिकै गर्न चाहिँ भएन। टाइममै अब हेल्थ प्रोफेसनल साइकाइट्रिस्ट साइकोलोजिस्टहरूसँग सम्पर्क गऱ्यो भने यसको उपचार पनि हुन्छ। अनि जति चाँडै ट्रिटमेन्ट सिक गरे त्यति नै चाँडै राम्रो पनि हुन्छ। त्यही भएर यस्तो बिरामीहरूलाई चाहिँ सपोर्ट गरौँ अनि ट्रिटमेन्टको लागि चाहिँ सहयोग गरौँ। डाक्टर दुर्गाका पनि केही सन्देशहरू छन् कि? अब धेरै जस्तो त त्यही नै हो, रोगलाई अब यो सबै लक्षणहरू थाहा भएपछि कतिजनालाई चाहिँ यो चाहिँ मेरो बानी हो कि भन्ने परिरहेको हुन्छ कि नर्मल नै हो, अलिकति बढी मेरोमा सोचाइ मात्र आएको हो भनेर त्यही आफूले चाहिँ थाहा नपाए हुन्छ, लक्षण नचिन्या हुन्छ। अब यति अब मान्छेहरूले थाहा पाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ मेरो चाहिँ एक किसिमको चाहिँ मनोरोग रहेछ, यो चाहिँ बेलैमा मैले उपचार पाएँ भने ठिक पनि हुने खालको रहेछ भनेर थाहा पायो भने चाहिँ अब त्यो चाहिँ राम्रै हुन्छ। अनि प्लस अब आफ्नो चिने जानेका मान्छे, आफ्नो माया गर्ने मान्छेमा, साथीभाइमा, छिमेकीमा यस्तो लक्षणहरू हामीले देखिरहेछौँ कि बार बार हात धोइराख्ने, सफा गरिराख्ने, एउटै कुरा दोहोऱ्याइराख्ने त्यस्तो गरिरहेछौँ भनेदेखि चाहिँ अब यो चाहिँ एउटा एक किसिमको बिमारी हो, अब छिटो उपचारको लागि जाउँ भन्ने पनि एउटा दिन सकिन्छ। महत्त्वपूर्ण समय दिएर यहाँ आइपुग्नु भएकोमा दुवैजना डाक्टरहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।